उत्पत्तिको पुस्तक 32 अध्यायको एकदेखि उत्पत्ति 32 अध्यायको एकदेखि 30 छ। हामी यो यसलाई पुरै रूपमा व्याख्या के अरे पढ्नेछौँ आज। अहिले मैले तपाईँको सामुले परमेश्वरको वचनबाट बोल्न लागेको कुरा चाहिँ के हो भन्दा, अब्राहमका छोरा इसाक अनि इसाकका दुईवटा छोरा याकुब र एसाबको विषयमा मैले अध्ययन गरेर आइरहेको छु। विशेष गरी तपाईँलाई यहाँबाट के आशिष पाउन सकिन्छ तपाईँलाई म बताउँदै जान्छु। अब्राहमको छोरा इसाक र इसाकको छोरा याकुब र एसाबको विषयमा एकचोटि त्यो बाइबल अध्ययन गर्नुभन्दा अगाडि चाहिँ हामी यहाँनिर उत्पत्तिको पुस्तक 25 अध्यायको 19 र 20 पढ्दै एकजनाले उत्पत्तिकै पुस्तक 25 अध्यायको 19 र 20 एकजनाले पढ्नुहोस् त। अब्राहमका छोरा इसाकको वृत्तान्त यही हो। अब्राहमले इसाकलाई जन्माए। इसाकले 40 वर्षको उमेरमा पद्दन आरामका अरामी बथुएलकी छोरी बेरामी लाबानकी बहिनी रेबेकासँग विवाह गरे। 21 तिनी बाजी भएकी हुनाले इसाकले आफ्नै पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। भनेपछि अब यहाँबाट इसाकबाट चाहिँ दुईवटा छोरा जन्मिएको छ। इसाकको श्रीमती रेबेकाबाट चाहिँ याकुब र एसाब भन्ने मान्छे जन्मिएको छ है। आउनुहोस् अब 32 अध्यायलाई हामी सबैजनाले अध्ययन गरौँ। म 1, 2, 3 भन्छु। हामी 32 अध्याय नै पुरै अध्ययन गर्नेछौँ अलिक ठुलो सोमा। एसाबसँग भेट गर्ने याकुबको तयारी गरेका भन्ने कुरा शीर्षकमा छ। हामी 32 अध्यायले अध्ययन गर्नेछौँ सँगसँगै। 1, 2, 3 याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीहरूसँग भेट गरे। याकुबले तिनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो, यसकारण तिनीले त्यस ठाउँको नाम महोनम राखे। याकुबले एदमको देशको सेयरमा आफ्ना दाजु एसाबका आफ्ना अघि दूतहरू पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिनीहरू मेरा मालिक एसाबलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्छ, म लाबानसँग बसोबास गरे अहिलेसम्म त्यही रहे। मसँग गाई गोरु गधा भेडा बाख्रा र नोकर चाकर छन्। तपाईँबाट निगाह पाएला भन्ने हेतुले अहिले तपाईँका मैले बिन्ती गर्न पठाएको छु। ती दूतहरू याकुबमा फर्केर आई यसो भने, हामी तपाईँको दाजु एसाब कहाँ गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूको साथमा आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराए आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राका बागलहरू, गाई गोरुका बथानहरू र ऊँटलाई दुई दलमा नियुक्त गरे। यदि एसाब आए र एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन सक्ला भनी तिनले सोचे। तब याकुबले प्रार्थना गरे, हे मेरा परमेश्वर अब्राहमका परमेश्वर र मेरा बुवा इसाकका परमेश्वर, तू जसले मलाई तेरै देशमा तेरो कटुकोबाट जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो। तपाईँको आफ्नो दासले जति करुणा र विश्वास देखाउनु भएको छ किनभने एउटा लाठो मात्रै लिएर मैले यसो एर्दन नदी तरेको थिएँ, तर अहिले मेरो दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसाबको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले छोराछोरी समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर त्यसले भन्नुभएको छ, साँच्चै नै म तेरो भलाइ गर्नेछु, तेरा सन्तानहरू समुद्रका बालुवा सर्छु जो म गर्न सक्दिनँ। तिनीहरूले सबै रात यहाँ बास गरे र आफूसँग भएका सम्पत्ति तिनलाई दाजु र एसाबको निम्ति सौगात छुट्याए। अर्थात् 200 बाख्रे, 20 बोका, 200 भेडा, 20 भेडा, 3 बच्चा, 40 गाई र 10 साँढे 20 गैदैनी र 10 गधा, यी सबैका लागि तिनले बथान गरे आफ्नो कमाइहरूको जिम्मा लगाए र तिनीहरूलाई भने, म भन्दा अघि अघि जाओ र बथान बथानका बिचमा केही खाना देऊ।